नमस्ते छाजलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। तपाईहरुले यो भन्दा अगाडिको भिडियो पक्कै पनि हेर्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला। गत असोज 3 गते 2081 साल असोज 3 गते संविधान दिवसको दिनमा हामी सिक्लेसीले कसरी कार्यक्रम मनायौँ, कसरी संविधान दिवस मनायौँ त्यो तपाईँहरूले पक्कै पनि त्यो भिडियो मार्फत देखिसक्नुभयो होला। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालयको सहयोगार्थमा र श्री सिक्लेस आमा समूहको आयोजनामा गत 3 गते हामीले स्वस्थ सफा सुन्दर हराभरा गाउँ टोल टोलबाट उठी अभियान चलाऊ भन्ने मूल नाराका साथ सिक्लेस आमा समूहले फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको थियो र त्यही कार्यक्रमको बीचमा प्रत्येक टोलबाट कसैको भागमा पर्यटन सम्बन्धी गीत, कसैको भागमा विकास सम्बन्धी गीत तथा कसैको भागमा फोहोर मैला व्यवस्थापन सम्बन्धी नाटक प्रदर्शनी रहेको थियो, जसमा हामी गैरीथर टोल सुधार समिति अथवा गैरीथर आमा समूहको भागमा नाटक प्रदर्शनी परेको थियो। हामीले फोहोर मैला व्यवस्थापन सम्बन्धी कसरी नाटक सबै सामु प्रस्तुत गरेका थियौँ, कसरी प्रदर्शनी गरेको थियौँ भनेर आज तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउन जाँदैछु। आशा छ तपाईँले भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया सल्लाह सुझाव दिनुहुनेछ। बाँकी नाटक स्वीकार्नुहोला यो भिडियोबाट नै। आज चाहिँ असोजको 15 गते चाहिँ फोहोर मैला सङ्कलन गर्ने दिनमा है। फुलमाया, हाम्रो गाउँ त कस्तो सफा भएछ है। यो फोहोर मैला कार्यक्रम गरेको त सबै सफा भइगएको छ है। अन्त नि है सुनमाया, आज त कति राम्रो दिन। अन्त नि फुलमाया, औ फुलमाया, ऊ उता हेर न, त्यो घमण्डी बजे के गरिरहेको होला है। त्यसको त कामै छैन, टिकटक बनाउने हेर्ने कामै त्यही हो। यसो त्यो घमण्डी बजेको घरतिर यसो कुरो बुझ्न जान्न त है फुलमाया हामी है। ल ल हुन्छ, म जाम त नि। घमण्डी बजे, घमण्डी बजे। हजुर नानी, के गर्नु भएको छ? के गर्ने नानी, टिकटक हेर्दै खाँदै। किन यस्तो फोहोर गरेर बस्नु भएको त नि? यहाँ त सबै किरा कस्मिला सबैतिर हेर्नु त, कस्तो झिङ्गा मसिनाहरू आएछ। तपाईँलाई यस्तो भयो भने रोग लाग्दैन? अन्त है सुनमाया, यस्तो फोहोर गऱ्यो भने रोग लाग्छ है, आफैलाई असर पर्छ। हामी पहिलाबाट यसरी नै बसिआएको, खोइ अहिलेसम्म रोग लागेको छैन, एउटा दबाई खानु परेको छैन। माउ भन्दा चल्ला बाटो हुन्छ। रोग लागे मलाई लाग्छ, तिमीहरूलाई लाग्छ? यो घमण्डी बजेसँग कुरा गरेर फाइदै छैन। यो फोहोर खुरुक्क ऊ त बुटुलेर डस्टबिनमा हालेर अचम्म गर्ने ठाउँमा लिएर आउनु है। हामी गयौँ ल ल उइस लिएर आउँछ तिमीहरूलाई। कुहिने न कुहिने छुट्यायो होला नि, भन्नु न, कुहिने न कुहिने छुट्यायो होला नि, भन्नु न। ए भुन्टी हेर्नु न, यसो हामीले त गाउँतिर चारैतिर खोजेर यताउता त्यो सामानहरू जम्मा गरेको, अनि कसको घर त परि परि, खोइ हामीलाई त पत्तै भएन। मलाई त थाहा भएन, मेरो घरको छिमेकी एकजना सुकेरी हुनुहुन्थ्यो, उसकै बच्चाको होला सायद। ए यो चोटि त गल्ती गर्नुभयो, अर्कोचोटि यस्तो यस्तो गरेर नल्याउनु है। ए ल ल हुन्छ, अहिले चाहिँ फर्स्ट टाइम भएर अलिक थाहा भएन, पछि चाहिँ छुट्याएर ल्याउँछु। ल ल सुन माया, अब अर्कोचोटि आउँदा यो फोहोर घरमै कुहिनी नकुहिनी छुट्याएर ल्याउनु है। ल ल हुन्छ भुटी। अनि यो फोहोर अब हामीले के गर्ने त भुटी सुनमाया,
सबैको ल्यायो होला नि भन्नु सबैको घरबाट फोहोर ल्याउनु भएको हो कहाँ ल्याउने सबैको घरबाट फोहोर त्यो घरमा दिवसै त मान्दै मान्नु भएन कति पनि हामी दुईजना साथी भएर भनेको उयस ल्याउला भन्नुभयो मान्नु भएन हामी त त्यो यताउताको मात्रै सम्हालेर ल्यायौँ ए ल त नि अब पहिलोचोटि भएर मान्नु भएन होला अर्कोचोटि हामी सबै मिलेर जाउँ नि हुन्न सबै भित्र हालिदिनु न पानी यता राखेर हात दुख्दा धुन्छ खान्छ अब असोजको 30 गति चाहिँ अब कस्तो हुन्छ भोलि अब त्यति बेला थाहा हुन्छ है साथीहरू है ल ल हुन्छ हुन्छ ए पानी कहाँ कहाँ धुन्छ म पानी खोल बाबा यो खोल्दा पानी उता राख्नु पर्ने क्या ल अब सुतिहाल्नु भन्नु अब सुतिहाल्नु अब हजुर त्यो बल्ल कि त हुन्थ्यो असोजको 30 गते फोहोर मैला सङ्कलन गर्ने दिन अब चाहिँ आशिषको 30 गते फोहोर सङ्कलन गर्ने दिनमा ए फुलमाया आइपुग्यौ आइपुग्यो सुनमाया सुकुमाया आइपुग्यौ अब अस्ति हामीले भनेको मान्नु भएन घमण्डी बजे होइन आज अब हामी सबै साथीहरू मिलेर घमण्डी बजेको यसो कुरा बुझ्न जाम है साथीहरू ल ल त नि फुलमाया घमण्डी बजेर त एकदम ज्वरो आइरहेछ हो र ज्वरो आइरहेछ के बनाइछ र हो ए सुकुमाया ऊ त सिकिस्तै हुनुपर्छ सानो त डाक्टर नि बोलाएर ल्याउनु ए ल ल हुन्छ म बोलाएर ल्याउँछु है मेरा नमस्ते ए त्यहाँ घमण्डी बजे बिरामी भन्नुभएको छ एकछिन जाऊँ न है ए मेडम हेर्नु त घमण्डी बजेलाई के भन्छ बिरामी हुनुभएको छ चेक गरिदिनु एकछिन बुझे बुझे साह्रै नै बिरामी भएको हो ल एक यसरी उठाउनु त एकछिन ल ल हुन्छ मेडम घर पनि कस्तो फोहोर गरेर बसेको त नि बुझे यसरी बस्नु हुँदैन नि
हामीले भनेको त मानेन है फुलमाया, अहिले आफै बिरामी भयो है घमण्डी बजे सुनमाया कुरो उठाहरू कुरो लाउँछ कस्तो हो झन् हामीलाई कुरा लायो भन्ने है झन् आफ्नो लागि भनेछ प्रेसर एकदमै लो रहेछ है यो कमजोरी भएर नि यस्तो भएको हो फोहोर सरफ सफा नगएर नगरेर नि यस्तो भएको हो ज्वरो त निकै नै आइरहेछ फेरि एकचोटि जाँचौँ है ज्वरो पनि ल ल हुन्छ म्याडम जाँचु कहिलेदेखि हो नि बिरामी भएको धेरै भयो धेरै भयो अनि के हुन्छ त खान मन लाग्छ कि लाग्दैन बोजेलाई लाग्दैन लाग्दैन के हुन्छ भन्नु त पेट दुख्छ सबै भर्छ नानी ज्वरो आउँछ ए त्यसो भए तपाईँलाई त डेङ्गुको लक्षण देखियो नि त बुझे डेङ्गु भनेको के हो नानी यो डेङ्गु भनेको चाहिँ फोहोर मैलोबाट लाग्ने रोग हो अनि त्यो लामखुट्टेको टोकाइबाट पनि लाग्ने रोग है त्यो लामखुट्टेहरू चाहिँ फुल पार्नको लागि हाम्रो शरीरको रगत चुस्छ है त्यही भएर हामीलाई डेङ्गु लाग्छ है अनि अबदेखि यसरी फोहोर भएर नबस्ने आफ्नो जिउको पनि सफा गर्ने है ए नानीहरूले त तपाईँको भलाइको लागि भनेको नि त तपाईँले किन नमान्नु भएको ज्वरो त 104 आइरहेछ है 104 भनेको नि तपाईँलाई त ज्वरो निकै आइरहेछ अहिले म दबाई लिएर राख्छु ल अहिले यो एउटा दबाई खाइहाल्नु धेरै ठुलो दबाई नदेऊ नानी निल्नै सक्दैन नानी अनि यो दबाई बिहान बेलुका खाना खाएपछि खानु फेरि खाली पेटमा नखानु है मैले यहाँ लेखेर राखेको छु टाइममा खाने
आत्तिनु पर्दैन, छिटै निको हुन्छ है। ल यो टाइममा खाने अनि आफ्नो घर पनि सबै सफा गर्ने। ल नानीहरू अब यो बुझेको यो घरहरू सफा गर्ने, बुझेलाई टाइममा दबाई खुलाउने। अब ऊ बजेट घमण्डी भएर के गर्ने, हामी त्यस्तो हुनु भएन है। तिमीहरूले नै अब उसको भलाइको लागि भनेको, अब बुझे नमानेपछि अहिले यस्तो अवस्थामा पुग्यो। ल बुझे म जान्छु अहिले है, दबाई टाइममा खानु नि, पछि केही समस्या भयो भने फेरि मलाई बोलाउनु है। ल अहिले म जान्छु, उता एउटा बाजे पनि बिरामी हुनुभएको छ अरे, म माथि पनि जानु परेछ। ल अहिले म गएँ है। ल छिटै निको हुन्छ, आत्तिनु पर्दैन, दबाई खाएपछि छिटै निको हुन्छ। ल गएँ है म। ल हुन्छ म्याडम। सुन माया फुलमाया, उता अरू टोल पनि फोहोरहरू ल्याउने बेला भयो होला, हामी जान्छौँ अहिले, बजेर सुतार आउनु है, फोलेर उतै। ल ल हुन्छ घुन्टी। ल ल हामी गयौँ। अस्ति नै नानीहरूले भनेको माने भने बिमारै हुने छैन, मानेन घमण्डी भयो। पन्ध्र गते फोहोर मैला सङ्कलन गर्ने दिनमा एकचोटि हेर्न जाम न त, त्यही पसेर जाम है। ल ल हुन्छ त नि पस्छ। ए फुलमाया, ए उता हेर्दा के देखेँ यस्तो अचम्मै है। त नि सुनमाया, आज त अचम्मै भयो है। अन्त नि अहिले त फोहोर सफा गरेछ त घमण्डी बजे त। ए घमण्डी बजे, घमण्डी बजे। हजुर नानी, अहिले त निको हुनुभयो नानी? अहिले अलि ठिक भएछ। ए अहिले त सफा गरेर बस्नु भएछ त घरमा त? घमण्डी बजेको चाहिँ ढिलै भयो नि, बुद्धि चाहिँ आयो रहेछ है सुनमाया। पनि फुलमाया नानी बिरामी नै भयो, तिमी पनि आयो। हामीले त्यस्तो केही भन्यो भने माफी गर्दै भयो नानी। हो होइन होइन बजे, तपाईँले हामी आफूभन्दा सानो मान्छेसँग किन माफी माग्नु परेर माफी माग्नु पर्दैन? तपाईँले जे भए पनि म सरसफाइ गरेर बस्नु पर्दो रहेछ भनेर ढिलै भए पनि तपाईँको चेत आयो, त्यही नै तपाईँको लागि राम्रो कुरो होइन र फुलमाया? सुनमाया ल ल, अब बजेको ढिलै भयो नि चेत चाहिँ आयो रहेछ। ल फोहोर मैला उस गर्नेतिरै जाऊँ है। ल हुन्छ त नि घमण्डी बजे, त्यो डस्टबिनहरू फोहोर लिएर उतै जाऊँ है हामी है। घमण्डी बजे माइक बजेको न मान्ने ठिक भइसक्यो। ए आज त फोहोर आफै लिएर आउन सक्नुभएछ त नानी? अहिले अलि सन्चो भइसक्यो। अस्ति नै ऊ नानीहरूले भनेको मान्यो भने बिरामी नै हुन्थेन। घमण्डी बजेको ढिलै भयो नि, दिमाग आएछ है। ल ल घमण्डी बजे ढिलै भयो नि, दिमाग आएछ। अबदेखि आफू पनि फोहोर नगर्नु, अरूले नि फोहोर गर्न लाउँदा यसरी फोहोर गर्नु हुन्न, हामी आफैले रोग लाग्छ भनेर भन्दै हिँड्नु है। ल ल हुन्छ नानी।
हिलै भएनी घमण्टी बजेको दिमाग आएछ घमण्टी बजेको खुसियालीमा ताली बजाइदिउँ न त सबैजना ताली बजाउनुहोस् ल ढार दुख्यो बोल मुख नि धोइसक्यो घमण्डे बजाइले बिचमा राख्नु है माइक सिक्लेस गाउँलाई फोहोर मुक्त बनाऊ आफू पनि स्वच्छ रहौ र सिक्लेस गाउँलाई पनि स्वच्छ बनाऊ धन्यवाद सो तपाईँहरूले भिडियो पक्कै पनि हेरिसक्नुभयो होला कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला अनि तपाईँहरूलाई चाहिँ यो भिडियोको कन्सेप्ट चाहिँ अलि नबुझ्न सक्छ म बुझाउँछु किनभने त्यहाँ चाहिँ हामीले असोजको पन्ध्र असोजको तिस कार्तिकको पन्ध्र भनेको छ नि यो पन्ध्र तिस पन्ध्र चाहिँ किन भनिएको हो भन्दाखेरि अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ के नियम बनाएको छ भन्दाखेरि प्रत्येक महिनाको पहिलो पन्ध्र गते र त्यही महिनाको अन्तिम तिस गते पहिलो पन्ध्र गते चाहिँ फोहोर मैला सङ्कलन गरेर उता स्टेसनमा लाने अनि त्यहाँ चाहिँ कुहिने र नकुहिने फोहोर मैला छुट्याएर चाहिँ गाडी कुन कुन बेला हुन्छ फोहोर मैला गाडी बोलाएर चाहिँ गाडी मार्फत तल पोखरातिर लाने भनेर चाहिँ त्यस्तो नियम चाहिँ हाम्रो गाउँमा चाहिँ चालु भइसकेको छ अनि प्रत्येक महिनाको पन्ध्र गते आफ्नो टोलबाट चाहिँ तिन तिनजनाले चाहिँ आफ्नो टोलको चोक चोकमा रहेको फोहोर मैलालाई चाहिँ उठाएर लानुपर्ने र प्रत्येक घर घरको चाहिँ आफू स्वयं त्यो घरको मान्छेले चाहिँ लानुपर्ने भनेर चाहिँ त्यस्तो गरिएको छ नियम चाहिँ त्यही नियमलाई चाहिँ हामीले हाम्रो नाटक मार्फत चाहिँ प्रस्तुत गरिएको थियो अनि आशा छ तपाईँले पक्कै पनि नाटक हेरेर बुझिसक्नुभयो होला सो त्यही हो पन्ध्र तिस पन्ध्र चाहिँ तपाईँले के भनेको होला भनेर कतिलाई त्यो कौतूहल हुनसक्छ नि त त्यही भएर मैले चाहिँ क्लियर गरिदिएको साथीहरू आज सिक्लेस गाउँमा फोहोर मैला व्यवस्थापन यसरी गरेको छ र चाँडै नै अब सिक्लेस गाउँ फोहोर मैला मुक्त पनि हुनेछ अब अर्को भाग चाहिँ अर्को फेरि कसैलाई यसो लाग्न सक्छ नि त आफ्नो टोलको मात्रै हाल्यो अरू टोलको हालेन भन्ने लाग्न सक्छ नि त त्यही भएर चाहिँ म प्रत्येक चोटिको भिडियोमा अब अर्को चोटि अर्को टोलको त्यो पछि अर्को टोलको गर्दै प्रत्येक टोलको चाहिँ भिडियो म राख्ने नै छु सो थ्याङ्क यू सबैजनालाई भिडियो हेरिदिनु भएकोमा